आज म तपाईहरुलाई लिएर जाँदै छु डेविस फल। यो छालको मेन स्रोत भनेको नै सुन्दर फेवाताल नै हो, जहाँ एउटा ड्याम बनाइएको छ। यो ड्यामको लम्बाइ 110 मिटर रहेको छ। अब डेविस फल नाम कसरी रहन गयो? एकजना स्विस महिला र पुरुष यो नहरमा पौडी खेल्दै थिए। महिलाको नाम डेभिड थियो रे, पुरुषको नाम बेन थियो रे, र तिनीहरू पौडिँदै गर्दा अकस्मात माथिबाट ठुलो बाढी आएर ती डेभिड भन्ने महिलालाई बगाएर लगेछ, र 3 दिनपछि उहाँको शव भेटिएको थियो रे, र उसैको नाममा डेविस फल रहन गएको भन्ने छ। र नेपालीमा यसलाई पाताले छाँगो भनिन्छ, किनकि यो झरना यसरी जमिनभित्र विलय भएको छ, अर्थात् पातालभित्र गएको छ, त्यसैले यसलाई नेपालीमा पाताले छाँगो भनेर चिनिने गरिन्छ। चैत वैशाखको सुक्खा मौसममा पाताले छाँगोको अवस्था यस्तो हुन्छ। यदि पाताले छाँगो डेविस फल तपाईँहरू खुला मनले हेर्न चाहनुहुन्छ भने तपाईँहरू यही असार साउन महिनामै भिजिट गर्नुहोस्। पाताले छाँगो यसरी जमिनभित्र हुँदै यसरी फुर्से खोलामा निस्किएको छ। हजुर, हामी ठ्याक्कै अहिले यहाँ गुफामा आइपुग्यौँ है। हेर्नुहोस् है, अब गुफाको इन्ट्रान्स, यो गुफाको इन्ट्रान्स हो।
Ha ha ha! You know I'm just a child, yeah?